नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन को टप 10 न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना सुरु गरौ दिनभरिका प्रमुख 10 समाचार। सिन्धुपाल्चोकको 12 विश्वनगरपालिका साथका घुमथाङको नागपुजे भिरखर्क र नेवा टोल तीन स्थानमा पहिरो जाँदा 11 को मृत्यु, अझै 19 जना बेपत्ता। नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धार तथा खोजी गर्दै मन्त्री तथा नेताहरूबाट दुःख व्यक्त। सिन्धुपाल्चोकको पहिरोप्रति कांग्रेसको ध्यानाकर्षण, पहिरो प्रभावितलाई सुरक्षित रूपमा स्थानान्तरण गर्न सभापति शेरबहादुर देउवाको माग। पछिल्लो समय पटक पटक पहिरोले क्षति गरेको उल्लेख। भूगर्भविदहरूले औँल्याएका जोखिमका बस्तीहरूलाई विशेष ध्यान दिन आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणले थप 9 को मृत्यु। कोरोनाले ज्यान गुमाउनेको संख्या 345 पुग्यो। पछिल्लो 24 घण्टामा 9,165 जनाको पीसीआर परीक्षण। सक्रिय संक्रमितको संख्या 15,117। काठमाडौँ उपत्यकामा एकै दिन 597 जनामा कोरोना संक्रमण। देशभर 1,039 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 54,159 पुग्यो। निको हुनेको संख्या निरन्तर बढ्दै एकै दिन 1,173 जना संक्रमण मुक्त। गृहमन्त्री रामबहादुर थापा, बादल र पाकिस्तानी राजदूत मजर जावेद बीच भेटवार्ता। नेपाल पाकिस्तान द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यका विषयमा छलफल। नेपालको शिक्षा र स्वास्थ्यको क्षेत्रमा पाकिस्तानले गर्दै आएको सहयोगले आगामी दिनमा समेत निरन्तरता पाउने विश्वास। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठबाट निजी सचिवालय अन्तर्गत COVID-19 स्वयंसेवा गठन। सरकारको प्रयासलाई सफल बनाउने विश्वास। कोभिड उपचार सम्बन्धी प्रक्रिया र उद्धारमा सहजीकरण, समन्वय, आपतकालीन स्वास्थ्य परामर्श लगायतबारे क्रियाकलाप सञ्चालन गरिने। सरकारको कामलाई सफल बनाउन र कोभिडको संक्रमणबाट समाजलाई बचाउन सबैले आआफ्नो ठाउँबाट योगदान गर्न आग्रह। दशैंका लागि उपत्यकामा 6 करोड रुपियाँ बराबरको खसी बोका ल्याउने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको तयारी। गत वर्षको तुलनामा मूल्यमा खासै फेरबदल नहुने उल्लेख। व्यापारमा कोरोनाले समस्या नपार्ने दावी। कार्तिकमा दशैं परेका कारण खसी बोका पनि ढिलै ल्याइने। बजारमा म्याद गुज्रिएका दैनिक उपभोग्य वस्तुहरूको बिक्री। लकडाउन खुकुलो भएसँगै म्याद गुज्रिएका सामान उपभोक्तालाई झुक्क्याएर बेचिँदै दैनिक उपभोग्य वस्तुको कारोबारमा सावधानी अपनाउन आग्रह। वस्तुको प्रयोग, मिति र मूल्य सूचीमा ध्यान दिन सुझाव। विश्वमा कोरोना संक्रमणका कारण 9,25,000 बढीको मृत्यु, 2,89,62,000 बढी संक्रमित। निको हुनेको संख्या 2,08,00,000 भन्दा बढी। अमेरिकामा कोरोनाको बढ्दो प्रभाव कायमै। र राष्ट्रिय खेलकुद विकास अनि कार्यान्वयनमा आएको झन्डै 2.5 महिना बित्न लाग्दा पनि राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य नियुक्तिको प्रक्रिया अघि बढ्न सकेन। बोर्ड पुरा नहुँदा परिषदको कार्यकारी समितिले पूर्णता पाएन। राखेप अध्यक्षको हैसियतमा 6 जना बोर्ड सदस्य मनोनयन भए पनि अरू सदस्य नियुक्तिको प्रक्रिया अन्यलमा। हवस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।